यो भूमिलाई कम्प्लिसमेन्ट बनाउनको लागि आफ्ना धेरै वर्ष पार गर्नुभएका, धेरै दुःख झेल्नुभएका आदरणीय अग्रज र अनुज कमरेडहरू सबैमा हार्दिक अभिवादन। यो खासै बैठक हो, 3टा एजेन्डा हामी सफल गर्दैछौँ। चुनावको घर दैलो अभियान, अनि स्वयंसेवक टिम गठन र पार्टीको सङ्घर्ष नवीकरण। हामी जे भने नि हाम्रो ध्यान निर्वाचनमा केन्द्रित छ, हामी निर्वाचन केन्द्रित छौँ। हामीले इतिहासमा कालीगण्डकी गाउँपालिकाबाट सङ्घीय निर्वाचनको प्रतिनिधि सभाको लागि हाम्रो निवर्तमान अध्यक्ष खिमबहादुर थापालाई उम्मेदवारीको रूपमा हाम्रो पार्टी नेकपा एमाले अगाडि सारेको छ। मैले आज बिहान घरको छतमा बसेर चिया खाँदै थिएँ, यसो हस्पिटलतिर हेरेँ। कालीगण्डकीमा जन्मेका सबै आदरणीय आमाबुबा दाजुभाइ दिदीबहिनीहरूले कालीगण्डकी हस्पिटलबाट प्रभाव हुने सेवा सुविधा निःशुल्क रूपमा प्राप्त गरिरहनु भएको छ। त्यो हाम्रो पार्टीको आदरणीय अध्यक्ष कमरेड खिम थापाको योजनामा। त्यसपछि म एकचोटि बिर्गासम्म पुग्नुपर्छ, कालीगण्डी पुरै घुम्नुपर्छ भनेर यसो हिँडेँ। तल आजभन्दा 8 वर्ष अगाडि रोमाको घरसम्म मात्रै पिच बाटो थियो। अहिले प्रत्येक वडा कार्यालयहरूमा सहज पक्की पिच बाटो छ। प्रत्येक टोलमा सहज रूपमा यात्रा सञ्चालन हुन सक्ने बाटाहरू बनेका छन्। म यसो सोचेँ, आजभन्दा 8 वर्ष अगाडि यहाँदेखि रामदीसम्ममा एउटा ड्याममा एउटा पुल थियो, एउटा रामदीमा पुल थियो। कालीगण्डकी नदीमा मान्छे तर्ने बाहेक अरू पुल थिएन। अहिले 8वटा भन्दा बढी पुल निर्माणको चरणमा र सम्पन्न भइसकेका छन्। त्यस्तै गरी आदिखोलातर्फ गल्याङबाट तलतिरपट्टि आदिखोलामा पुल थिएनन्, अहिले एउटा पुल सञ्चालनमा आइसकेको छ भने इलुङ्गामा पुल बन्दैछ। अनि यसो फर्के फेरि खिम थापाले कालीगण्डी किनभने के गरेको, हाम्रो शिरमा रहेको आलमदेवी मन्दिर, जसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनको लागि हुलाक टिकटमा त्यहाँको मन्दिर हुलाक टिकटमा अङ्कित गराउने काम हाम्रो नेतृत्वमा बन्यो। होइन, काम त अझै पुगेन क्यारे, काम त अझै पुगेन, काम त अझै गर्नु पर्थ्यो। फेरि हामी हेऱ्यौँ बिर्गा टार सिँचाइ योजना, बारीचौर टार सिँचाइ योजना, बिर्गा टार सिँचाइ योजना, जसले यहाँको कृषिसँग, यहाँका कृषकसँग भएको काम अझै पुगेन है, अझै पुगेन, अझै घुम्न पर्यो। फेरि घुमेँ कालीगण्डकीका धेरै गाउँहरूमा आजभन्दा